सप्तकोशीको बाढी बस्तीमा पसेपछि उदयपुरमा 20,000 भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। बिचलीमा परेकाहरूको उद्धार अहिले पनि भइरहेको छ। कान्तिपुर समाचारमा आज सत्ता गठबन्धन दलले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति आगामी मङ्सिर 4 गतेका लागि तोक्न सरकारलाई सुझाव दिएका छन्। चुनाव घोषणा भएपछि प्रतिनिधि सभाको कार्यकाल के हुन्छ, यसबारे विज्ञको राय पनि हामीसँग हुनेछ। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणले तरङ्गले नेपालमा पनि देखिएका बाचिटा र विश्व राजनीतिलाई पार्न सक्ने प्रभाव बारेको विशेष सामग्री अनि सन् 2030 को विश्वकप फुटबल आयोजनाका लागि कसले गरेका छन् त दाबी लगायतका प्रसङ्ग पनि। नमस्कार, अब मुख्य समाचार। सप्तकोशीको भङ्गालो बस्तीमा पसेपछि उदयपुरका 2500 भन्दा बढी घर परिवारको बिचल्ली। 35 वर्षपछि नदीले धार परिवर्तन गर्दा बस्ती नै विस्थापित हुने जोखिम, उद्धार र राहतमा कठिनाई। स्थानीय तहले शुल्क निर्धारण नगर्दा निजी विद्यालयको मनपरी। कक्षा 11 को भर्नामै 1 लाख रुपियाँ भन्दा बढी, कानुन अभाव देखाएर अनुगमनमा आलटाल। राजनीतिकरणले बन्द भएका रुग्ण उद्योग फेरि बिउत्याउने सरकारी तयारी। साझेदारी गर्न निजी क्षेत्र अनिच्छुक, विज्ञ भन्छन् चुनावी सरकारको राजनीतिक चालबाजी। अमेरिकी सभामुख पेलोसीको ताइवान भ्रमणले चीनसँग तिक्तता झन बढ्यो। चीनले अमेरिकी राजदूतसँग लियो स्पष्टीकरण, चुप लागेर नबस्ने बेजिङको चेतावनी। र कमजोर ब्याटिङले नेपाली क्रिकेटको स्तर खस्किँदो। लामो फर्म्याटको प्रतियोगिता र ब्याटिङ प्रशिक्षकको अभाव, क्यानसँग छैन ठोस योजना। सत्ता गठबन्धन 5 दलको बैठकले आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सत्ता गठबन्धन दलको बैठकले मङ्सिर 4 गते सङ्घ र प्रतिनिधि सभाको निर्वाचन गर्ने सहमति गरेको एकीकृत समाजवादीका महासचिव बेदुराम भुषालले बताए। भोलि दिउँसो 1 बजे सिंहदरबारमा बस्ने मन्त्री परिषदको बैठकले निर्वाचनको मितिबारे निर्णय गर्ने बताइएको छ। निर्वाचन आयोगले चुनावका लागि 120 दिनको समयावधि चाहिने भन्दै असार 22 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन मङ्सिर 2 गते गर्नुपर्ने प्रस्ताव पेश गरेको थियो। जवाफमा प्रधानमन्त्री देउवाले आयोगले सिफारिस गरेको समयकै वरिपरि रहेर मिति तय गर्ने आश्वासन दिएका थिए। तर सत्ता गठबन्धनले चुनावी तालमेललाई प्राथमिकता दिँदा अहिलेसम्म चुनावको मिति तोक्न सकेको छैन। सरकारले चुनावको मिति घोषणा गर्ने तयारी गरिरहँदा प्रतिनिधि सभाको कार्यकाल के हुन्छ भन्ने विषय अहिले चर्चामा छ। संविधानले प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने भने पनि कति समयलाई मान्ने भन्ने स्पष्ट छैन। यो विषयलाई लिएर संविधानका जानकारहरूले फरक धारणा राखिरहेका छन्। चुनाव घोषणापछि प्रतिनिधि सभा के हुन्छ भन्ने बारेमा सहकर्मी बाबुराम तिमल सिन्हाले संविधानविद र वरिष्ठ अधिवक्ताहरूलाई सोधेका छन्। एकातिर निर्वाचनको मितिको घोषणा, अर्कोतर्फ प्रतिनिधि सभालाई विघटन गर्ने सिफारिस राष्ट्रपतिलाई पठाउने। किनभने जुन एउटा निर्वाचनको घोषणा गर्ने जुन सरकार छ त्यही सरकारले निर्वाचन गराउने हो। अब सरकार परिवर्तन हुँदैन। सरकार परिवर्तन गर्नु छैन भने प्रतिनिधि सभा पनि चाहिएन। पहिलो कुरो कार्यवाहक सरकार भएकोले चाहिएन। दोस्रो कुरो के भने सरकारको परिवर्तन पनि हुँदैन। उम्मेदवारी दर्ता भएको मितिभन्दा 1 दिन अगाडि वा सो मितिभन्दा अगाडिबाट सबै प्रतिनिधि सभा सदस्यको समयावधि समाप्त हुन्छ। त्यसको कारण के भने, नम्बर 1 कारण, कुनै पनि सांसद आफू पदमा बहाल बसेर अर्को पदमा बहाल नभएको व्यक्ति नागरिकसँग प्रतिस्पर्धा गर्नु फेयर चुनावको सिद्धान्त विपरीत हुन्छ। सबभन्दा पहिले 5 वर्षीय अवधिमा 4 वर्ष उसको पूर्ण कार्यकाल हुन्छ। 5औं वर्ष चाहिँ कुनै पनि बेलामा सरकारले प्रतिनिधि सभाको दोस्रो चरणको चुनाव गराउन सक्छ। त्यसले गर्दाखेरि त्यो 5 वर्ष लागेपछि गरिने चुनावलाई चाहिँ 5 वर्षीय अवधिकै रूपमा लिनुपर्ने हुन्छ। सबभन्दा पहिले निर्वाचन घोषणा भइसकेपछि प्रतिनिधि सभाको आयु त्यहीँबाट समाप्त हुन्छ। संविधानमा पनि प्रष्टसँग के लेखेको छ भन्दाखेरि 5 वर्षको अवधि रहनेछ भन्ने कुरा स्पष्टसँग लेखेको अवस्थाहरू छ। त्यसैले मलाई के लाग्छ भन्दाखेरि यो संविधानको यो निर्वाचनको घोषणा गर्दैमा संविधान यो प्रतिनिधि सभा विघटन हुँदैन। प्रतिनिधि सभाको कार्यकाल 2079 साल मङ्सिर 9 गतेसम्म रहन्छ। यसको चाहिँ
संवैधानिक अर्थ संवैधानिक सिद्धान्त के हो भन्दाखेरि फिक्स टर्म पार्लियामेन्ट चाहिँ अहिले हामीले संविधानले गठन गरेको फिक्स टर्म पार्लियामेन्ट यस मानेमा हो कि प्रतिनिधि सभा चाहिँ विघटन भएमा बाहेक यसको कार्यकाल 5 वर्षको हुनेछ भनेर यो भने हुनाले यो चाहिँ मङ्सिर 9 गतेसम्म यसको कार्यकाल रहन्छ। अहिलेको प्रतिनिधि सभा दुई कारणले सकिन्छ, या विघटन भएर सकिन्छ या कार्यकाल समाप्त भएर सकिन्छ। विघटन भएर सकिने अहिले अवस्था छैन। सर्वोच्च अदालतले विघटन गर्न मिल्दैन भनिसकेको हुनाले विघटन भएर कार्यकाल समाप्त हुने त्यो अध्याय सधैँका लागि त्यो सर्वोच्च अदालतका 5 जनाको न्यायाधीशको फैसला ओभररुल नभएसम्म सदाका लागि च्याप्टर क्लोज भयो। विघटन गर्न मिल्दैन, विघटन हुँदैन। त्यसमा के भन्छ भने संविधानले कि नोमिनेसन गरेपछि संसदको कार्यकाल समाप्त हुन्छ। बडो किटानी साथ भनेको छ, कहीँ पनि निर्वाचन घोषणा भएपछि समाप्त हुन्छ भनेको छैन। मानवाधिकार हरेक व्यक्तिको आधारभूत अधिकार हो, तर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारबाहीको दायरामा ल्याउन सरकार उदासीन देखिएको छ। कतिसम्म भने गम्भीर प्रकृतिका घटनामा राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेका 50 उजुरी कार्यान्वयनमा सरकारले ध्यान नै दिएको छैन। सरकारी उदासीनताले मानवाधिकार हनन गर्नेहरूलाई उन्मुक्ति त मिलेको छ नै, उजुरीको चाङ लागे पनि आयोगको काम कारबाहीको औचित्यमाथि समेत प्रश्न उठेको छ। मानवाधिकार आयोगमा अहिलेसम्म 13,000 भन्दा बढी उजुरी परेका छन्। तीमध्ये आयोगले अहिलेसम्म झण्डै 9,000 उजुरीको निर्णय गरेको छ र 4,000 भन्दा बढी छानबिनकै क्रममा छन्। गम्भीर घटनामा आयोगले गरेका अधिकांश सिफारिस भने सरकारले कार्यान्वयनमा सक्रियता नै देखाउँदैन। आयोगले कारबाहीका लागि सरकारलाई 1300 सिफारिस गरिसकेको छ, तर अहिलेसम्म सरकारले पूर्ण रूपमा 14% मात्रै कार्यान्वयन गरेको छ। 50% मा त कुनै पनि प्रकारको सुनवाई गरेको छैन। एउटै उजुरीमा दुई खालको सिफारिस हुन्छ, जस्तो एउटा चाहिँ दोषीलाई कारबाही गर्नु भन्ने, अर्को पीडितलाई क्षतिपूर्ति दिने भन्ने। र त्यो पीडितलाई क्षतिपूर्ति दिने भन्ने खालको उजुरीहरूमा चाहिँ सिफारिसहरूमा चाहिँ कार्यान्वयन भएको, तर दोषीलाई कारबाही गर्नु भन्ने उजुरीहरू चाहिँ दोषीलाई कारबाही चाहिँ नभएको देखिन्छ। सरकारले अहिलेसम्म कुनै पनि गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनका घटनामा कारबाही नै अगाडि बढाएको छैन। मानवाधिकार जस्तो आधारभूत अधिकारको प्रत्याभूत दिन सरकारलाई के समस्या छ त? कहिलेकाहीँ मानवाधिकार आयोग र हाम्रा तथ्य र हाम्रा तथ्यबिच बेमेल पनि हुन सक्छ। बेमेल हुँदाखेरि मानवाधिकार आयोगको तथ्यका साथसाथै हाम्रो तथ्यलाई पनि अदालतले हेर्नुपर्ने हुन्छ। अब त्यो त अदालतका क्षेत्राधिकारका विषय हुन्। कुन तथ्यलाई प्रामाणिकता मान्छ, कुन तथ्यको आधारमा हामीले मुद्दा चलाउनुपर्छ भन्ने कुरो अदालतका विषय हुन्छन्। हामीले अनुसन्धान गरेर चाहिँ पेश गरिदिएको हुन्छ। त्यसमा अब केही ढिलो चाहिँ हुनसक्छ। सरकारले सिफारिस कार्यान्वयनमा चासो नदिएपछि आयोगले 288 जनालाई मानवाधिकार उल्लङ्घनकर्ता भन्दै सूची नै प्रकाशित गर्यो। तर त्यति गर्दा पनि सरकारले कुनै कारबाही अगाडि बढाउन सकेन। यसले आयोगको भूमिकालाई कमजोर बनाउँदै लगेको छ। त्यो आयोगमाथि नै अहिले चुनौती थपिएको छ। त्यो चुनौतीलाई मिनिमाइज गर्ने फेरि राज्यको दायित्व हो। राज्यको दायित्व हो, संसदको दायित्व हो। के भन्छ, त्यो आयोगलाई संसदप्रति जवाफदेही बनाउनु भनेर स्पष्ट व्यवस्था छ त्यहाँनिर। र नेपालमा भएका अन्य आयोगभन्दा मानवाधिकार आयोग पृथक हो। यसको उपस्थिति नेपालभित्र मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा यसको ग्रेडिङदेखि लिएर यसको उपस्थितिले त्यति महत्त्व राख्छ। मानवाधिकार आयोगको काम कारबाहीले अन्तर्राष्ट्रिय रूपमै राष्ट्रको छवि कस्तो हुने भन्नेमा समेत प्रभाव पार्छ। विकसित राष्ट्रहरूले त मानवाधिकार हननलाई अत्यन्तै गम्भीरताका साथ लिएको देखिन्छ, तर हाम्रो सरकारी तहबाट भएको हेलचक्राइले व्यक्तिको मानवाधिकार रक्षामा सरकार उदासीन छ भन्ने प्रश्न पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बचतकर्तालाई ठग्ने सहकारीलाई किन कारबाही नभएको होला? ए स्पष्ट कानुनको अभाव, बी सञ्चालक नै हावी भएर र सी मिले मतको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्पष्ट कानुनको अभावमा 28%, बी सञ्चालक नै हावी भएरमा 16% र सी मिले मतको परिणाममा 56% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत
हाम्रो प्रश्न छ, मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन गर्न सरकारले किन आलटाल गरेको होला? ए, हेपाहा प्रवृत्ति, बी, आफैलाई अप्ठ्यारो पर्ने भएर, र सी, कानुनी जटिलताले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा सार्वजनिक भएसँगै निजी विद्यालयले कक्षा 11 को भर्नाका नाममा विद्यार्थीसँग मनपरी शुल्क असुल्न थालेका छन्। शिक्षाको गुणस्तर भन्दा पनि बाह्य तडक भडक देखाउने निजी विद्यालयले अचाक्री शुल्क लिने गरेका हुन्। स्थानीय तहले भर्ना र शुल्क निर्धारण नगर्दा उनीहरूको मनपरी बढेको हो। बालबालिकालाई राम्रो शिक्षा दिलाउन विद्यालयको खोजी गर्दै हिँडेका अभिभावक नराम्ररी ठगिँदा समेत नियामक निकाय कानुनको बहाना बनाएर पन्छिने गरेका छन्। SEE को नतिजा आएसँगै विद्यार्थी राम्रो विद्यालय छान्न भौतारिरहेका छन्। तर निजी विद्यालयले कक्षा 11 मा भर्नाका नाममा विद्यार्थीसँग मनपरी शुल्क असुलिरहेका छन्। अब अहिले नाम चलेका कलेका स्कुलको कुरा गर्नुहुन्छ भने 1 लाख 1.5 लाखसम्म 1,60,70 हजारसम्म पैसा उठाएको कुराहरू नै बुझियो। यसलाई अन्याय गर्ने तरिकाले उनीहरूलाई चाहिँ नि एकदमै चाहिँ बल्मी चाहिँ गर्ने तरिकाले अभिभावकलाई चाहिँ नि निचरेर पैसा लिइरहेका छन्। यो कुनै पनि हालतमा यो कुरा सही भन्न सकिन्छ र? देशभरि कक्षा 12 सम्म पढाइ हुने 4,485 विद्यालय छन्। विद्यालय पछि भर्ना शुल्क फरक छ। निजी विद्यालयले कक्षा 11 को भर्नाका नाममा 15,000 देखि 1 लाख रुपियाँ भन्दा बढीसम्म असुलिरहेका छन्। केहीले चढको शुल्क असुलेकै कारण समग्र निजी विद्यालय बदनाम हुने गरेको स्वयं विद्यालय सञ्चालकहरू नै स्वीकार छन्। इयरली फी 1 वर्षको चाहिँ 50,000 पनि पढाएका छन्। कसैले अब 2 लाख पनि ल्याछन् भनिन्छ, कहिले कसैले 2 लाख भन्दा बढ्ता पनि ल्याछ भनिन्छ। तर अब खर्च त अहिले बढेको छ, सबै खर्च बढेको छ, टिचरहरूको पेमेन्ट बढेको छ हैन, अनि महँगी बढेको छ। त्यही अनुसार हामीले चाहिँ अब प्राइभेट संस्था सस्टेन हुने भनेको नै विद्यार्थीको फीबाट हो। तर त्यो भन्दैमा हामीले प्यारेन्ट्सलाई मर्का पर्ने तरिकाले चाहिँ हामीले फी लिनु हुँदैन। नाम चलेका केही विद्यालयले त कतिसम्म गरेका छन् भने SEE को नतिजा सार्वजनिक हुनु अघि नै भर्ना समेत लिइसकेका छन्। जबकि नतिजा प्रकाशन नभई माथिल्लो कक्षामा भर्ना नै लिन पाइँदैनन्। यसतर्फ स्थानीय सरकारले चासो नै दिएको छैन। त्यति मात्र होइन, सामान्यतया भर्नाको 1 महिना अघि स्थानीय तहले भर्ना र शुल्क निर्धारण गरिसक्नुपर्छ। तर विद्यार्थी भर्ना भइसक्दा पनि कुनै पनि स्थानीय तहले अहिलेसम्म न त शुल्क निर्धारण गरेका छन् न त योजना नै बनाएका छन्। सङ्घीय कानुनको अभाव देखाउँदै स्थानीय तहका शिक्षाका अधिकारी अनुगमन र नियमनबाट पनि पन्छिने गरेका छन्। 11-12 को अहिलेसम्म ग्रेडिङ नभएको अवस्थाले गर्दाखेरि केही दुविधा भएको हो। कुन स्कुलको लेभल के हो भन्ने चाहिँ अघि नै त्यही अनुसारै यो चाहिँ अब अहिले चाहिँ यो उहाँहरूको प्रस्ताव अनुसार कतिसम्म चाहिँ लिँदा उपयुक्त हुन्छ त्यसलाई वैज्ञानिक रूपमा चाहिँ निर्धारण गरिदिने काम चाहिँ हामीले स्थानीय तहले गर्ने हो। त्यसो त संविधानले नै कक्षा 12 सम्मको शिक्षा निःशुल्क भनेको छ। तर पनि सामुदायिक विद्यालयले नै भर्नाका नाममा 7,000 रुपियाँ भन्दा बढी शुल्क असुलिरहेका छन्। मनलाग्दी शुल्क असुल्ने विद्यालयलाई नियमन गरी कारबाहीको दायरामा नल्याउने हो भने शैक्षिक अराजकता झन् नबदला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज। आज हामीले 7 प्रदेशमा सोधेका छौँ, +2 मा विद्यार्थी भर्नाका नाममा मनलाग्दी शुल्क असुली गर्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। बाध्यात्मक रूपले आफ्नो विद्यालय चलाउनलाई एउटा मनपरी शुल्क लिएको जस्तो बुझ्छु। जिल्ला शिक्षा कार्यालय मार्फत हेरिनुपर्छ। न्यूनतम चाहिँ मापदण्ड चाहिँ सरकारले तोकिदियो भनेदेखि चाहिँ सजिलो हुन्छ। कतिपय विद्यार्थीहरू आमा बाबु अभिभावक नभएका पनि हुन्छन्, त्यस्ता बालबालिकाले पनि पढ्न पाउनुपर्छ। यो गलत हो र यसमा चाहिँ सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउनु पर्ने देखिन्छ। आर्थिक स्तर असाध्यै कमजोर भएका विद्यार्थीहरूलाई शिक्षामा पहुँच हुनबाट वञ्चित गर्छ। त्यस्ता के अरे व्यक्तिगत कलेजहरूलाई चाहिँ तत्काल कारबाही गर्नुपर्छ। शिक्षा जस्तो कुरा अब यो जुन व्यापारीकरण भइरहेको छ त्यो नहुनुपर्छ। यो एकदमै गलत कार्य हो। गरीब मान्छेको छोराछोरी कसरी पढ्ने? स्थानीय सरकार अलिकति चासो भएर र आफ्नो एरियामा जति पनि विद्यालयहरू अथवा कलेजहरू पर्छन् त्यहाँ निगरानीका साथ जुन केन्द्रले प्रदेशले र महानगर लगायतका सेवा सुविधा लगायत त्यो विद्यार्थीहरूले पाउने सेवा सुविधा लगायतमा चासो दिएर अगाडि नबढेसम्म चाहिँ त्यो सुधारिएर जाने पक्षमा छैन। माध्यमिक तहसम्म निःशुल्क शिक्षा
प्राप्त गर्ने हक भन्ने चाहिँ उल्लेख गरिएको छ संविधानमा। स्थानीय सरकारले त्यसलाई चाहिँ निर्धारण गर्नु पर्यो। के छ मापदण्ड त्यो अनुसार चाहिँ सबैलाई सर्कुलर गर्नुपर्छ। यो चाहिँ एकदम विकृतिको रूपमा रहेको छ, यसलाई चाहिँ सुधार गरेर यसलाई हटाउनु पर्छ। अभिभावक विद्यार्थी चाहिँ सचेत भएर यसको विरोध चाहिँ गर्नुपर्छ। मलाई शुल्क उठाएर हाम्रो गरिबको बच्चाहरू पढ्न नसक्ने भयो। गरिब गुरुवाले अब पढ्न नपाउने जस्तो छाड भयो। +2 सम्म भनेको त सरकारले निशुल्क पढाउनु पर्ने शिक्षा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका तत्कालीन सचिव एम प्रसाद भूषालसहित 10 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। यस सम्बन्धी थप समाचार हामी केही बेरमा प्रस्तुत गर्नेछौँ। प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता भएको ठहर गर्दै अख्तियारले उनीहरूलाई मुद्दा दर्ता गरेको हो। गत वर्षको असोजमा अख्तियारको टोलीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। मुख्यमन्त्री लालबाबु राउतले आफ्नो नेतृत्वमा सरकार गठन भए लगत्तै मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गत बालिकालाई साइकल वितरण गरेका थिए। 2 चरण अन्तर्गत 27,262 थान साइकल खरिद गरिएको थियो। पहिलो भन्दा दोस्रो पटक खरिद गरिएका साइकलको मूल्य बढी परेको उजुरी परेपछि अख्तियारले कागजपत्र नियन्त्रणमा लिएर उजुरी थालेको थियो। प्रदेश सरकारको बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम अन्तर्गत साइकल खरिदमा अनियमितता भएको ठहर गर्दै अख्तियारले मुद्दा दर्ता गरेको हो। गत वर्षको असोजमा अख्तियारको टोलीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेर कागजात नियन्त्रणमा लिएर अनुसन्धान गरेको थियो। अब बाँकी समाचार। अविरल वर्षासँगै आएको बाढीका कारण सप्तकोशीले धार परिवर्तन गर्दा भङ्गालो बस्तीतर्फ पसेको छ। आज बिहान झिसमिसेमै नदी उदयपुरको बेलका नगरपालिका 8 डुम्री बोटेबाट गाउँमा पस्दा 2500 घर परिवारको बिचल्ली भएको हो। कोशीको भङ्गालो बस्तीतिर सोझिएपछि गाउँलेहरू थाकथलो छाडेर सुरक्षित स्थानको खोजीमा निस्किएका छन्। एका बिहानै 4 बजे कोशीको भङ्गालो बस्तीमा पसेपछि बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 बस्तीमा डुबान भएको छ। स्थानीय बासिन्दा विस्थापित बनेका छन्। उनीहरू घर छाडेर उच्च स्थानको खोजी गर्दै भाग्न बाध्य भएका छन्। सप्तकोशी बस्तीमा पसेपछि ठुलो विपत्ति आइपरेको हो। डुबान भएपछि गाउँलेहरू लगाएको लुगा बाहेक सबै छाडेर भागेका छन्। गाउँमा सबै रुई कराई गर्दै उच्च ठाउँको खोजीमा भागेर ज्यान जोगाएका थिए। अब मेरो लुगा फाटो लाउने ओड्ने ओछ्याउने खाने पिउने चामल सब भाँडाकुँडा एउटा केही ल्याएन पाइन, सबै हुन्छ। अब लगो एउटा शरीर मात्रै ल्यायो, एउटा केही लाएको लुगा भन्दा पर्छ केही ल्याएको। करिब 2500 घर परिवारका 20,000 भन्दा धेरै व्यक्ति बाढीबाट विस्थापित भएका छन्। उनीहरूलाई स्थानीय सरकारको पहलमा सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। दिनभरमा करिब 900 घर परिवारलाई सुरक्षित स्थानमा सारिएका छन् भने अन्यको उद्धारको काम जारी छ। उद्धारमा डुङ्गा, ट्र्याक्टर, सुरक्षा निकायका सवारी साधनहरू प्रयोग भएका छन्। जुन बस्तीमा जुन पानी पसिरहेको छ सबैलाई चाहिँ उकासी बस्तीतिर स्थानान्तरण गर्ने काममा बिहानैदेखि सुरक्षा निकाय स्थानीय त सबैजनाले सार्ने चाहिँ उद्धार कार्यमा सबैजना लागेका छन्। विपद व्यवस्थापन समितिको सिङ्गो टिम दिनभर जसो डुबानमा परेकाहरूको उद्धारमा खटिएको छ। उद्धार गरिएकाहरू अधिकांश आफन्त तथा नाताको शरणमा गएका छन्। केहीलाई विद्यालय सामुदायिक भवनहरूमा बस्ने व्यवस्था मिलाइएको छ। विपद आइसकेपछि हामीले आत्तिर हुन्न, मानवीय क्षति धनजनको क्षति नहुन दिनको लागि स्थानीय सरकारले आफ्नो जिम्मेवारी दायित्व सबै गरेरै हामीले काम गरिरहेका छौँ। घरबास छाडेर ज्यान जोगाएकाहरूलाई खान लाउन र बस्नको समस्या परेको छ। समस्या त हजुर अब तपाईँको हामीले जीवित एउटा सास र ज्यानभन्दा हामीले बचाउन केही पनि सकिएन। भएको वस्तुभाव अलिअलि भएको पनि अब लगभग तलतिर छोडिएको छ। खानेपिने सबै छोडिएको छ। लाउने फेर्ने सुधा लुगा छैन। हालसम्म मानवीय क्षति भने भएको छैन। भङ्गालोको पानी जम्दै जाँदा डुबान क्षेत्र भने बढ्दै गएको छ। यसले थप जोखिम बढाइरहेको छ। सप्तरी र सुनसरीको केही भूभाग समेत डुबानको उच्च जोखिममा रहेको स्थानीयले बताएका छन्। 34 वर्षपछि यसपालि सप्तकोशी आफ्नो धार समात्दै कोशी टप्पु क्षेत्रमा प्रवेश गरेको हो। 2054 सालमा सोही ठाउँबाट बगेको कोशीले धार बदलेपछि उक्सेको कोशी टप्पु क्षेत्रमा मानव बस्ती बसेको थियो।
अहिले त्यही बस्ती जोखिममा परेको हो। कान्तिपुर समाचारका लागि सुनसरी सहकर्मी अर्जुन सुवेदीका साथ भोटराज राई, उदयपुर। सप्तकोशी नदीको धार परिवर्तन भएर पश्चिमी क्षेत्रका गाउँमा भङ्गालो पसेपछि 2500 भन्दा धेरै परिवार जोखिममा परेका छन्। पश्चिमतिरको क्षेत्रमा सप्तकोशीले 2 वर्ष अघिदेखि नै कटान सुरु गरेको थियो। नदीको धार बस्तीकै तहमा पुग्ने लाग्दा समेत पूर्व तयारी नहुँदा त्यसले अहिले विपद निम्ति आएको छ। सप्तकोशी नदीले धार परिवर्तन गरी बस्तीमा पसेको यो ठाउँमा 2 वर्ष अघिदेखि नै कटान भइरहेको थियो। नदीको बहाव 2 वर्ष यता पश्चिमतर्फ सर्दा बस्तीमा जोखिम बढ्दै गएको भन्दै स्थानीयले गुनासो पनि गरेका हुन्। तर सरकारले चासो नदिँदा अहिले कोसीको भङ्गालो गाउँ नै पुग्यो। अघिल्लो साल पनि अलिकति कोसी कटान लाग्ने सम्भावना थियो। त्यो भएको कारणले यहाँनिर हाम्रो चाहिँ गृह मन्त्रालय बालकृष्ण खानज्यू पनि आउनुभयो। अब यो जुन अरू ज्ञानेन्द्र कार्की सञ्चार मन्त्री पनि आउनुभयो। हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो यो हाम्रो डाक्टर खड्काजी पनि आउनुभयो। तर उहाँहरू आउनु मात्रै भयो, यहाँ दर्शक मात्रै भएर जानुभयो। यसको लागि पहल चाहिँ माथि नगरेको हो। यो प्रश्न भन्नुपर्छ। अब नेपाल सरकार यदि चाहेको भए यहाँ करोडौँ रुपियाँ पैसा हालेर ढुङ्गा तटबन्ध गरेर अहिले छेकिन्थ्यो होला। नदीले गत वर्ष पनि यही ठाउँमा तीव्र कटान गरेपछि गृहमन्त्री बालकृष्ण खाँड सेनाको हेलिकप्टर लिएरै पुगेका थिए। तर नियन्त्रणको दीर्घकालीन समाधान खोज्ने उनको आश्वासन समेत भाषणमै सीमित बन्न पुग्यो। कति वर्ष अगाडि बाँधेको बाँध त कोसीले कटान गरेर लगिरहेछ भने तत्काल बाँध गरेको त स्थायित्व नहोला। बरु यो जुन गरिरहनु भएको छ स्याउला, रुख र के अरे बाँसका जराहरू यसो गरेर बाँध तारले बाँध्दा नि स्थायित्व हुन्छ कि स्थायित्व त के हुनु तत्कालको लागि हुनसक्छ भनेर सिडिओ साहब एसडी साहबको टोलीले निर्देश पनि दिएको थियो। तर दुर्भाग्यवश आज आउँदाखेरि खोलो पैसकेको कोसी पैसकेको अवस्था यहाँ देखियो। 2065 साल भदौ 4 गते सुनसरी तर्फको तटबन्ध भत्काएपछि कोसीले ठुलो विनाश गरेको थियो। त्यस यता पूर्वतर्फ तटबन्ध र स्पर मर्मत भए पनि पश्चिम तर्फको तटबन्ध मर्मतमा सरकारले ध्यान नदिँदा अहिले बेलुकाको डुम्री बोटेबाट नदीले धार परिवर्तन गरेको हो। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, बेलुका, उदयपुर। पहिरोका कारण 8 घण्टादेखि अवरुद्ध नारायणगढ मोगलिन सडक खण्ड अहिले सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 मा पर्ने मौरी खोलामा आज बिहान 2:30 बजे लेदो सहितको पहिरो खसेपछि सडक अवरुद्ध भएको थियो। करिब 8 घण्टा लगाएर पहिरो पन्छाएपछि सडक खुलेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिए। सोही ठाउँमा सोमबार राति पहिरो खस्दा 23 घण्टासम्म सडक अवरुद्ध भएको थियो। दुई पटक प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी शर्मा ओली सार्वजनिक रूपमा अरूलाई कटाक्ष र हलुका टिप्पणी गर्न रुचाउँछन्। आफ्ना विरोधीमाथि त उनी अमर्यादित आरोप प्रत्यारोपसहित बारम्बार खनिन्छन् पनि। आफूलाई एक्लाएको आक्रोशमा ओलीले पूर्व सहकर्मीलाई देशद्रोहीकै संज्ञा दिनु त्यसैको पछिल्लो उदाहरण हो। पूर्व सहकर्मी विरुद्ध खनिएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंगलबार नेकपाका 5 नेतालाई देशद्रोहीको संज्ञा दिन भ्याए। यी 5 नेता हुन् पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ। समाजवादी केन्द्र अनि समाजवादी भन्दैमा समाजवादी हुन्छ मान्छे। यी समाजवादी, यी जनविरोधी, यी देशद्रोही, यी एमसीसी, यी एसपीपी, यिनीहरू समाजवादी। मुलुकी अपराध संहिताले नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक संगठन निर्माण वा त्यस्तो षड्यन्त्र उद्योग गर्न वा गराउनलाई राज्यद्रोह भनेको छ। यति गम्भीर अपराध ओलीले आफ्नै पूर्व सहकर्मी विरुद्ध किन लगाए त? जसले देशको हित गर्न सकेन, राष्ट्रको हित गर्न सकेन, जनताको हित गर्न सकेन, देशलाई अग्रगतितर्फ अगाडि बढाउन सकेन, त्यस्ता मानिसहरूले अरूलाई देशद्रोहीको संज्ञा दिनु यहाँभन्दा लज्जास्पद कुरा अरू के हुन सक्छ?
राजद्रोहको कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। प्रमाण पुष्टि नभए आरोपी विरुद्ध सार्वजनिक कसुरमा उजुरी समेत गर्न सकिन्छ। यो कानुनी विषयको कुरा भयो, तर प्रधानमन्त्री भइसकेका नेताले राजनीतिक स्वार्थ नमिल्दा अमर्यादित र आपत्तिजनक अभिव्यक्ति दिनुलाई कसरी बुझ्ने? सभ्यता परम्परा जुन छ त्यसलाई बिर्सेर भुलेर जुन गाली गलौजको प्रथा परम्पराहरू सुरुवात गरियो 62-63 को आन्दोलन पछाडि, त्यो प्रथा परम्परा चाहिँ अहिलेसम्म कायम छ र त्यो खास गराउने पनि यिनै अहिले अघि मैले भने मेन स्ट्रिममा रहेका दलहरूका नेताबाट सुरु भएको। अरू कतिपय नेताहरू समेत बेला बखत अमर्यादित आरोप प्रत्यारोपमा उत्रिने गरेको देखिन्छ। तर ती सबैलाई उछिन्दै ओलीले पदीय मर्यादाको ख्यालै नगरी राजनीतिक विरोधीमाथि अपाच्य टिप्पणी गर्छन्। ओलीको त्यही बोली कहिले हाँसी मजाक लाग्छ, धेरैजसो अरूको बदख्वाई गर्ने खालको हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। नेपालमा कोभिडका 590 जना संक्रमित थपिएका छन्। 3091 जनाको PCR परीक्षण गर्दा 590 अर्थात् 19.08% संक्रमण पुष्टि भएको हो। 2911 जनाको एन्टिजेन परीक्षण गर्दा 325 जनामा संक्रमण देखिएको छ। आज देशभर 43 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सरकारले संक्रमितलाई निशुल्क उपचार गर्ने व्यवस्था मिलाएको जनाएको छ। तर निशुल्क उपचार भने सरकारले नै तोकेका 17वटा अस्पतालबाट मात्र पाइनेछ। हरेक बिरामी हेरे बापतको जुन रकम शोध भर्ना गर्ने भनेर प्रदेशअनुसार अस्पताल तोकिएका छन्। केही ठुला अस्पतालहरू मात्रै तोकिएका छन्, सबैलाई तोकिएको छैन। ती अस्पतालहरूमा थप स्रोत साधन चाहिने अवस्था हुँदाखेरि प्रति बिरामीको हिसाबले सामान्य बिरामीहरूका लागि 3500 प्रतिदिनका हिसाबले, मध्यमका लागि 7000 प्रति बिरामी प्रतिदिनका हिसाबले र जटिल बिरामीका लागि 15000 प्रति बिरामीका हिसाबले शोध भर्ना रकम उपलब्ध गराउने जुन मापदण्ड छ, त्यसअनुसार ती अस्पतालहरूमा पठाउँदाखेरि सबै व्यवस्थापनका लागि पुग्छ भन्ने हिसाबले अहिलेका लागि अर्को पाटो चाहिँ हामीले सञ्चालन नगरेको। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले बैंकहरूलाई नगद लाभांश वितरणमा लगाएको सीमा हटाएको छ। बैंक तथा वित्तीय संस्थाहरूलाई एकीकृत निर्देशन जारी गर्दै राष्ट्र बैंकले नगद वा शेयर लाभांश वितरणमा स्वतन्त्र छाडेको हो। अहिलेसम्म बैंक तथा वित्तीय संस्थाले खुद वितरण योग्य नाफाबाट 30% मात्रै नगद लाभांश दिन पाउने व्यवस्था थियो। राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिकामा कोरोनाको समयमा बैंक तथा वित्तीय संस्था, निजी क्षेत्र र ऋणीलाई दिएको सबै सुविधा कटौती गरिएको छ। मौद्रिक नीतिमा भएको व्यवस्था कार्यान्वयन गर्न राष्ट्र बैंकले निर्देशिका जारी गरेको हो। मुलुकलाई औद्योगिकीकरणमा लैजाने नाममा सरकारले रुग्ण उद्योग पुनः सञ्चालनमा ल्याउने तयारी गरेको छ। 2046 सालपछि आर्थिक उदारीकरण गर्ने भन्दै निजीकरण गरिएका उद्योग बन्द भएपछि अहिले तिनै उद्योग सञ्चालनमा ल्याउन गृह कार्य थालिएको हो। राजनैतिक हस्तक्षेप र थिचोमिचोकै कारण बन्द भएका उद्योग सञ्चालनमा ल्याए पनि राजनैतिक भर्ती केन्द्र हुनबाट जोगाउन भने चुनौतीपूर्ण छ। चालु आर्थिक वर्षको बजेटमै रुग्ण सरकारी उद्योग सञ्चालनमा ल्याउने उल्लेख भएपछि उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु अहिले दौडधुपमा छन्। उनले विराटनगर जुट मिल, जनकपुर चुरोड कारखाना, हेटौडा कपडा उद्योग, बुटोल धागो कारखाना र गोरखकाली रबड उद्योग सञ्चालनमा ल्याउने तयारी गरेका छन्। उद्योग सञ्चालन गर्न 3वटा मोडालिटी समेत तयार पारिएको छ। मोडालिटी हुन्छ, त्यो मोडालिटीलाई हामी क्याबिनेटमा लैजान्छौँ र क्याबिनेटले पास गर्ने बित्तिकै यो चलाउनका निमित्त हामी सरकारले चलाउने कति, सरकार र निजी क्षेत्रको साझेदारीमा चलाउने कुन र पूर्ण रूपले हामी निजी क्षेत्रलाई दिने र राजस्व लिने लिजमा दिएर चलाउने विधिका अन्तर्गत हामी अक्सनमै जान्छौँ। सरकारले सञ्चालनमा ल्याउन खोजेको सिन्धुपाल्चोकको नेपाल म्याग्नेसाइड उद्योग 2055 सालदेखि बन्द छ। 1 अर्ब 50 करोड पुँजी रहेको यो उद्योगमा सरकारको 75% सेयर छ। त्यस्तै 2066 साल साउन 1 गतेदेखि बन्द रहेको बुटोल धागो कारखानाको अधिकृत पुँजी 60 करोड छ। यो उद्योगमा सरकारको 59.75% सेयर छ। सरकारले सञ्चालनमा ल्याउन खोजेको गोरखकाली रबर उद्योग 2072 सालदेखि नै बन्द छ। 69 करोड 79 लाख रुपियाँ अधिकृत पुँजी रहेको यो उद्योगमा सरकारको 38% सेयर छ। त्यस्तै 2076 सालदेखि बन्द रहेको जनकपुर चुरोड कारखानाको अधिकृत पुँजी 8 करोड छ। त्यसैगरी नेपालकै पहिलो उद्योग
विराटनगर जुट मिल 2074 सालदेखि बन्द छ। 24 करोड अधिकृत पुँजी रहेको यो उद्योगमा सरकारको सेयर 68% छ। सरकारले रुग्ण उद्योग सञ्चालन गर्न मोडालिटी तयार पारे पनि सजिलो भने छैन। एउटा स्पिरिटको भरमा नि है त्यहाँकालाई चाहिँ हामीले रोजगारी दिन सक्छौँ, अलिअलि उत्पादन भयो भनेदेखि बिक्री वितरण पनि होला, आन्तरिक खपत पनि होला भन्ने हिसाबले होला। तर त्यही अवस्थाको उद्योगलाई पुनर्स्थापित गरेर फेरि उत्पादनमा लिएर जाने यताउता गर्नलाई चाहिँ सम्भव छ जस्तो मलाई लाग्दैन। उद्योग मन्त्रीले निजी क्षेत्रको सहयोग लिएर अघि बढ्ने बताए पनि अहिलेकै अवस्थामा रुग्ण उद्योगमा लगानी गर्न निजी क्षेत्र तयार देखिएको छैन। भोलि कुनै पनि पार्टी आयो भने पनि यो कुरोलाई चाहिँ नि सैद्धान्तिक रूपमा हामी विरोध गर्दैनौँ भन्ने कुरा आयो भनेदेखि मात्रै यो चल्न सक्छ। होइन भनेदेखि चलाउने भन्ने जाने बित्तिकै पार्टीलाई के पाउँछ मलाई के पाउँछ भन्ने सोचले अगाडि बढ्यो भने यो खालि नारा मात्रै हुन्छ इलेक्सन अगाडिको, अरू केही पनि हुन सक्छ। हालसम्म 9वटा सरकारी, 15वटा निजीकरण गरिएका र 8वटा निजी क्षेत्रका रुग्ण उद्योग छन्। नयाँ प्रविधि अनुसार रुग्ण उद्योग सञ्चालन गर्न अरबौं रुपियाँ खर्च हुने देखिन्छ। त्यसतर्फ अध्ययनै नगरी पुरानै प्रविधिलाई टालटुल पारेर उद्योग सञ्चालनका नाममा कार्यकर्ता भर्ती केन्द्र मात्र बनाउनेतर्फ भने सचेत हुनैपर्छ। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। क्रिकेटमा ब्याटिङ र बलिङ दुवै पक्ष राम्रो भए मात्र जित सहज छ। तर नेपाली क्रिकेटमा अस्थिर ब्याटिङ सबैभन्दा ठुलो समस्याका रूपमा देखिएको छ। डिभिजन 5 देखि एक दिवसीय अन्तर्राष्ट्रिय खेल्दासम्म पनि नेपाली टिम ब्याटिङमा निर्भर हुन सकेको छैन। लामो फर्म्याटको घरेलु प्रतियोगिता र ब्याटिङ प्रशिक्षकको अभावसँगै सीमित अन्तर्राष्ट्रिय एक्सपोजर लगायतका कारण खेलाडी लामो पारी खेल्न समेत नसक्दा क्यानले कुनै ठोस योजना बनाउन भने सकेको छैन। नेपालले सन् 2018मा नेदरल्यान्ड्स विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रियमा डेब्यू गरेको हो। त्यसयता नेपालले 30वटा खेल खेलेको छ। त्यसमा 20 खेल विश्व क्रिकेट लिग 2 का हुन्। एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाएको 4 वर्ष हुँदा पनि नेपालको ब्याटिङ समस्या जस्ताको तस्तै छ। लिग 2 का पछिल्ला 2 सिरिजमा त ब्याटरको प्रदर्शन निराशाजनक नै रह्यो। पुरै 50 ओभर टिक्न सङ्घर्ष गर्नु र 200 माथिको लक्ष्य पूरा गर्न नसक्नुले नेपालको ब्याटिङ कति फितलो छ भन्ने देखाउँछ। अलिकति ब्याटिङ अलि फेभरेबल जस्तो भनौँ न हामीलाई हुनुपर्ने त्यस्तो भइरहेको छैन होइन, आफ्नो ठाउँमा छ। तर त्यो सँगसँगै हामीले के पनि बुझ्नुपर्छ भने अब अहिले गएको सिरिजहरूमा यङ टिम थियो, युथ थियो, अब कतिजना प्लेयरले अब स्कटल्यान्डमा अथवा युएसमा कतिचोटि खेलेको थियो र भने त्यो कन्डिसन्समा चाहिँ खेल्ने मौका कतिचोटि पाएको थियो र भन्ने कुराहरू पनि आउँछ होइन। हुन त अझ योभन्दा राम्रो पर्फर्मेन्स चाहिँ पक्कै पनि पोटेन्सियल अनुसारले चाहिँ भएको थिएन। ओडिआईमा नेपालका 3 खेलाडीले मात्रै अहिलेसम्म शतक बनाएका छन्। तीमध्ये पूर्व कप्तान पारस खड्काले सन्यास लिइसकेका छन्। मुख्य ब्याटर मध्येका दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलको खराब फर्मले टिमलाई थप चिन्तित बनाएको हो। टिममा रहेका अन्य युवा खेलाडीलाई लयमा आउन अझै केही समय लाग्नेछ। अहिलेसम्म नेपाली क्रिकेट सर्ट टर्म प्लानमा चल्दैछ। लङ टर्म प्लान्समा के हुन सक्छ भने हामीले जिल्ला प्रदेशमा 50 ओभरको फर्मेटको गेम हुनु पर्यो, जुन लगभग 5 सालदेखि कहीँ हुँदैन। अर्को 2 दिवसीय गेम ल्याउनु पर्यो, जुन राष्ट्रिय स्तरको प्रोभिन्सको हुनसक्छ या नेपाल ए, नेपाल बी, नेपाल सी बनाएर हुनसक्छ। साथसाथै कोचिङको स्ट्यान्डर्ड पनि अपग्रेड गर्नुपर्छ, जुन हाम्रोमा अहिले भइरहेको छैन। एकचोटि कोचिङ गर्यो त्यो नै उनीहरूको जीवनभरको लागि हुन्छ। बिस्तारै सबै कुराहरू सिकिरहेछौँ होइन। अनि मलाई कस्तो लाग्छ भन्दाखेरि यो यङ टिम आउने टाइममा यो जुन वर्ल्ड क्रिकेट लिग चलिरहेछ यसमा एकदमै ठुलो प्रभाव छोड्छ जस्तो लाग्छ होइन। अनि यो टिम एकदम राम्रो आउनेवाला टाइममा एकदम राम्रो भएर आउनेछ जस्तो लाग्छ। नेपालमा 50 ओभरका प्रधानमन्त्री कप र मेयर्स कप गरी मात्र 2 प्रतियोगिता छन्। खेलाडीले आइसिसी र एसिसीका प्रतियोगिता बाहेक स्वदेशमै र विदेशमा गएर खेल्ने मौका एकदमै कम पाउँछन्। क्यानले पनि अहिलेसम्म ब्याटिङलाई केन्द्रित गरेर ठोस योजना बनाएको छैन। प्लान चाहिँ वी गट T20, 1 डे र 2 डे, यो 3टै फर्मेटमा हामीले एटलिस्ट 2टा फर्मेटमा नेसनल र एउटा फर्मेटमा चाहिँ हामी 4वटा जति टिम बनाएर क्रिम प्लेयरहरूलाई बोलाएर मल्टिडे फर्मेट खेलाउने प्लानमा चाहिँ छौँ। यो सबै कुराहरू एउटा एक प्रकारले बोर्डसँग समन्वयन गरेर अगाडि बढिसकेको अवस्था छ।
होपफुली यो वर्षदेखि डोमेस्टिक क्रिकेटमा अझै केही टुर्नामेन्टहरू थपिन्छन्। ओडिआईमा मात्र होइन T20मा पनि नेपालको ब्याटिङ भरपर्दो छैन। युएई विरुद्ध सेमिफाइनलमा 175 रनको लक्ष्य पूरा गर्न नसक्दा नेपाल विश्वकप छनौट हुनबाट चुकेको थियो। अब पनि क्यानले नसोच्ने हो भने फेरि शून्यबाट सुरु गर्नु नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, बुटवल र सप्तरी सहकर्मीका साथ सबिना कार्कीको रिपोर्ट। खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।